खास गरी चाहिँ यसलाई चाहिँ हामीले बोलचालको भाषामा चाहिँ मेरुदण्डको बात भनेर यसलाई बुझ्न सकिन्छ हैन। अब सबभन्दा पहिले त यो मेरुदण्डको बात भनेको के हो, कसलाई हुन्छ त्यसबाट सुरु गरौँ। अब विशेष गरी चाहिँ यो मेरुदण्डको बात चाहिँ तपाईको पुरुषमा बढी हुन्छ। जति पनि यो बाथरोगका समस्याहरू छन् पुरुषमा भन्दा महिलामा बढी हुन्छन्, तर यो चाहिँ एउटा अपवादको रूपमा रहेको छ र यसमा पनि विशेष गरी अलिकति कम उमेरका पुरुषहरू 40 वर्ष भन्दा कमका उमेरका पुरुषहरूमा चाहिँ बढी यो समस्या हुन्छन्। अब मेरुदण्डको बात भन्दाखेरि चाहिँ अब समग्रमा हामीले चाहिँ यो चाहिँ एउटा छाता एउटा वर्ड जस्तो भनौँ न, यसभित्र पनि एउटा अब मेरुदण्डकै बात भइहाल्यो। अब त्यसबाहेक अब अर्को चाहिँ कहिलेकाहीँ चाहिँ अब यो तपाईँको आन्द्रामा कुनै समस्या, आन्द्राको कुनै रोगहरू हुन्छ हैन, त्यसलाई चाहिँ हामीले चाहिँ अल्सरेटिभ कोलाइटिस अथवा क्रोन्स भन्छौँ। त्यसको कारणले पनि तपाईँको चाहिँ यो ढाड दुख, यो मेरुदण्डको बातहरू निम्ताउन सक्छन्। अथवा कहिलेकाहीँ चाहिँ तपाईँको छालाको समस्याको कारणले पनि यो चाहिँ हुनसक्छ। अथवा कहिलेकाहीँ चाहिँ शरीरमा कुनै एउटा सङ्क्रमण भयो, विशेष गरी पिसाबको सङ्क्रमण भयो अथवा चाहिँ कुनै पेटहरू बिग्रियो, पाखरा लाग्यो भने त्यसको लागेको केही दिनपछि चाहिँ यो समस्या हुनसक्छ। अब यसलाई अब सामान्य रूपमा यसरी बुझ्नु पर्दा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि यसका लक्षणहरू भन्दाखेरि चाहिँ मेरुदण्ड ढाड दुख्ने, ढाडमा पनि विशेष गरी ढाडको तल्लो भाग दुख्ने। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको आराम गर्दाखेरि चाहिँ दुखाइ बढी हुने, तर चाहिँ केही कामहरू गर्दाखेरि, हलचलहरू गर्दाखेरि केही काममा चाहिँ त्यसमा इन्भल्भ भयो भने चाहिँ यो दुखाइ कम भएर जाने। र यो दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहान सुतेर उठ्दाखेरि चाहिँ बढी दुख्ने, कक्रक्क हुने, बिहान सुतेर उठ्दाखेरि चाहिँ खुट्टा टेक्न गाह्रो हुने, कुर्कुच्चाहरू दुख्ने, त्यस्तो किसिमको हुन्छ। र राति पनि चाहिँ तपाईँको जस्तै तल्लो ढाड दुख्ने र चाहिँ विशेष गरी 1-2 बजेतिर चाहिँ सुतेको ठाउँमा चाहिँ दुखाइ भएर चाहिँ तपाईँको मान्छे चाहिँ बिउतिने, त्यस्तो किसिमको चाहिँ दुखाइ हुन्छ। र तपाईँको कहिलेकाहीँ एक पाटो दुख्ने, कहिलेकाहीँ एक पाटो दुख्ने, त्यसरी चाहिँ यो यसको चाहिँ दुखाइ रहन्छ। हामीले भन्नलाई चाहिँ मेरुदण्डको बात भनिए तापनि यसले चाहिँ मेरुदण्ड बाहिरका जोनीहरू पनि असर गर्न सक्छ। अब मेरुदण्ड बाहिरका जोनीहरू भन्नु पर्दाखेरि चाहिँ अब हामीले चाहिँ घुँडाहरू अथवा फेरि हिप भनौँ अथवा चाहिँ कुर्कुच्चाहरू, यसलाई पनि तपाईँको सुनिने ओर्ने, यसमा पानी जम्ने, दुखाइ हुने हुनसक्छ। र विशेष गरी चाहिँ तपाईँको यो जुन मैले अघि भने जो छालाको जुन सोरियासिस छ, सोरियाटिक आर्थराइटिस अथवा चाहिँ तपाईँको आन्द्रासँग जोडेर आएको चाहिँ जुन आर्थराइटिस अथवा चाहिँ तपाईँको कुनै सङ्क्रमणपछि हुने जुन आर्थराइटिस, जुन रिएक्टिभ आर्थराइटिस हुन्छ, त्यो रिएक्टिभ आर्थराइटिसहरूमा चाहिँ विशेष गरी चाहिँ तपाईँको यो घुँडाहरू अथवा चाहिँ कुर्कुच्चाहरू दुख्ने गर्छन्। र यसमा चाहिँ के हुन्छ भने यो एउटा मैले अघि भनिहालेँ एउटा अम्ब्रेला छाता शब्द जस्तो हो। यसमा यी 3-4 रोगहरू पर्छन् र विशेष गरी यसमा चाहिँ प्रमुख चाहिँ जुन हामीले चाहिँ मेरुदण्डकै बात भनेर जुन अघि हामी लक्षण भन्यौँ त्यो चाहिँ यसमा चाहिँ विशेष गरी पर्दछ। र त्यसलाई चाहिँ हामीले चाहिँ एन्काइलोजिङ स्पन्डालाइटिस भन्छौँ। र यो चाहिँ कम उमेरको पुरुषमा हुने चाहिँ एउटा समस्या हो। यो एउटा वंशानुगत रोग हो। यसमा चाहिँ HLA-B27 भन्ने एउटा जिन हुन्छ। त्यो जिन चाहिँ जसमा चाहिँ देखिन्छ त्यसलाई चाहिँ देखिने समस्या हो, जुन चाहिँ एन्काइलोजिङ स्पन्डालाइटिस भन्छौँ है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एन्काइलोजिङ स्पन्डालाइटिस लागेका मान्छेहरूमध्ये यो चाहिँ हामीले चाहिँ पश्चिमको एउटा लिट्रेचरलाई चाहिँ फलो गर्ने हो भने चाहिँ 92%मा चाहिँ यो पोजिटिभ देखिन्छ यो जिन। बाँकीमा चाहिँ तपाईँको पोजिटिभ नदेखिन पनि सक्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको HLA-B27 यदि पोजिटिभ हुने बित्तिकै सबैमा चाहिँ फेरि यो देखिन्छ भन्ने जरुरी छैन। यो HLA-B27 जुन जसमा देखिन्छ त्यसको 1-5% व्यक्तिलाई मात्र चाहिँ यो आर्थराइटिस हुन्छ। तर यदि चाहिँ जसरी अघि भने यो वंशानुगत एउटा जिनमा देखिने समस्या हो, तर के छ भने परिवारका अरू कुनै सदस्यहरूमा पनि यदि यो रोग लागिसकेको छ र यो जिन देखियो भने जुन हामीले 1-5%को चाहिँ जुन हामीले चाहिँ एउटा पोसिबिलिटी प्रोबेबिलिटी भनौँ त्यो चाहिँ बढेर चाहिँ 15-20%मा हुन्छ। र अब यसमा चाहिँ किन यो रोग लाग्छ भनेर खोज्दाखेरि चाहिँ के छ भने विशेष गरी एउटा 2टा कारणहरू देखिएको छ। एउटा चाहिँ अब जिनको वंशानुगत कुराहरू भयो। अर्को कुरा भने चाहिँ इन्फेक्सनहरूको कुरा छ, विशेष गरी आन्द्राको इन्फेक्सन। आन्द्रामा चाहिँ एउटा हाम्रो शरीरमा आन्द्रामा चाहिँ सानो आन्द्रा अथवा ठुलो आन्द्रामा सामान्य रूपमा पनि जीवाणुहरू हुन्छन्, जुन गट फ्लोरा भन्छौँ। त्यो जुन गट फ्लोरामा केही पनि कारणले चाहिँ यदि चाहिँ त्यसमा चाहिँ गडबडी भयो अथवा त्यसमा कुनै परिवर्तन आयो भने त्यसले पनि त्यसको कारणले चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ
दुखिन्छ भन्ने छ होइन। त्यो चाहिँ एउटा हाइपोथेसिस भयो। तर अब एक्ज्याक्टली चाहिँ किन पुरुषैमा मात्रै बढी हुन्छन् अथवा किन कममा हुन्छन् भन्ने कुरा चाहिँ अब त्यो एउटा हाइपोथेसिसको मात्रै कुरा रहेको छ। वीरको ओपिडीमा जुन अब जति पनि आउँछन् त्यसमा चाहिँ त्यसलाई चाहिँ आधार मानेर भन्ने हो भने चाहिँ जस्तो अब यो महिनाभित्र चाहिँ जस्तो हुन त अलिकति एवेरनेस पनि कम होला, त्यसलाई सामान्य ढाड दुखाइ भनेर बस्ने चाहिँ एउटा पपुलेसन पनि छ। त्यति सबै कुरा हेर्ने हो भने चाहिँ नयाँ केस हामीले हेर्दाखेरि चाहिँ महिनामा 5-6 जना चाहिँ 6-7 जना चाहिँ अराउन्ड नयाँ केसहरू चाहिँ देखिरहेको हुन्छन्। पुरानो अलरेडी डायग्नोस्ड केस बाहेक नयाँ केसहरू चाहिँ देखिरहेको हुन्छन्। र अघि मैले एउटा जोड्न खोजेँ भने जस्तो यो मेरुदण्डको बात भनिए तापनि यसले चाहिँ जस्तो अरू अङ्गहरूमा पनि तपाईँको असर पुर्याउन सक्छ है। विशेष गरी आँखामा चाहिँ जुन हामीले चाहिँ युभेटिस भन्छौँ। र यो युभेटिस चाहिँ एउटा डाटाले के देखाएको छ भने वेस्टर्न डाटाले चाहिँ के देखाएको छ भने यो बात भएको मेरुदण्डको बात भएको व्यक्तिमा 30देखि 50% मान्छेसम्मलाई चाहिँ यो तपाईँको चाहिँ आँखाको यो जुन युभेटिस हुने देखिन्छ। युभेटिस भनेको चाहिँ तपाईँको आँखाको एउटा यो इन्फ्लामेसन हो होइन। जस्तो आँखाको भित्रको जुन हाम्रो भाग हुन्छ, धेरै भागहरू हुन्छ, त्यसमा युभिया भन्ने पनि एउटा भाग हो। भित्री आँखाको यो त्यो एउटा लेयर हो होइन। त्यसको चाहिँ तपाईँको इन्फ्लामेसन हो। त्यो इन्फ्लामेसन भने चाहिँ दृष्टिमा चाहिँ यो चाहिँ अलिकति दृष्टिलाई नै तपाईँको कमजोर तुल्याउने, तपाईँको आँखाकै चाहिँ तपाईँको जुन हामीले जुन हेर्ने क्षमता हुन्छ होइन त्यसलाई चाहिँ दृष्टिमा नै कमजोर पार्ने र चाहिँ यसलाई चाहिँ समयमै उपचार गरेन भने चाहिँ यसलाई चाहिँ भनौँ न अन्धोपनामा पनि बिग्रेको खण्डमा चाहिँ यसले चाहिँ निम्ताउन सक्छ। र हामीले चाहिँ के पनि देखेका छौँ भने जस्तो कतिपय केसमा चाहिँ सामान्य हल्का ढाड दुखिरहेको हुन्छ, जुनलाई चाहिँ मान्छेले चाहिँ अब बिरामीले चाहिँ यसलाई चाहिँ इग्नोर गरेर बसिरहेको हुन्छ। र एक्कासी चाहिँ आँखामा चाहिँ समस्या देखिन्छ, एक्कासी आँखा दुखेर रातो भएर आउँछ। र चाहिँ त्यस्ता बिरामीहरू चाहिँ आँखा अस्पतालमा जानुहुन्छ। र आँखा अस्पतालबाट चाहिँ त्यस्ता बिरामीहरू पनि हामी कहाँ थुप्रै आउँछन् रिफर भएर चाहिँ। सुरुमा चाहिँ आँखाको समस्या लिएर चाहिँ आँखामा पुगेर जाने, त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ हेर्दै जाँदाखेरि चाहिँ त्यसलाई इन्भेस्टिगेट गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ मेरुदण्डको बात भेटिने पनि धेरै त्यस्ता बिरामीहरू चाहिँ आउँछन्। जस्तो अरू अङ्गमा चाहिँ तपाईँको यसलाई भन्नुपर्दाखेरि जस्तो अब मेरुदण्डमै असर पुऱ्याएर चाहिँ मेरुदण्डको तपाईँको शरीर ढाड कुप्रिने, घाँटी चाहिँ घुमाउनलाई गाह्रो हुने, घाँटी चाहिँ को मुभमेन्टहरू कमजोर हुने, जस्तो भुइँमा ढाड कुप्रिन्छ र यो ढाडको जुन हुन्छ नि हाम्रो मोबिलिटी जुन हुन्छ यतिसम्म कम हुन्छ कि मान्छेलाई चाहिँ भुइँमा खसेको कुराहरू चाहिँ टिप्न पनि गाह्रो हुन्छ। त्यो एउटा हुने। तपाईँको चाहिँ जस्तो जुन हुन्छ हाम्रो हड्डीहरू चाहिँ मेरुदण्डको हड्डीहरू कमजोर भएर चाहिँ त्यसमा चाहिँ फ्र्याक्चर हुनसक्ने, ओस्टियोपोरोसिस हुने, अथवा जुन हामीले चाहिँ खुट्टाको जुन हिप भन्छौँ हिपमा पनि यसले असर गरेर चाहिँ पछि गएर चाहिँ त्यसलाई चाहिँ फेर्नुपर्ने अवस्था निम्ताउने। यसले चाहिँ घुँडामा पनि त्यसले चाहिँ फेर्नुपर्ने अवस्था ल्याउन सक्ने हुन्छन्। एउटा चाहिँ यो हाम्रो यो चाहिँ भयो जोनीहरूसँग रिलेटेड भयो। त्यो बाहेक अब जस्तो आँखाको हामीले कुरा गरिहाल्यौँ, त्यो बाहेक तपाईँको आन्द्रामा पनि समस्या ल्याउने होइन। आन्द्राहरूमा चाहिँ पेट बिग्रिराख्ने, पेटमा चाहिँ तपाईँको दिशा गर्दाखेरि तपाईँको रगतहरू जाने, पेट दुख्ने, त्यस्ता समस्याहरू ल्याउन सक्छन्। त्यो बाहेक चाहिँ अलिकति समयमै उपचार भएन भने यसले चाहिँ जस्तो मुटुको जुन धड्कनहरू हुन्छन् धड्कनमा चाहिँ अनियमितता लगाइदिने, त्यो मुटुको भल्भहरूमा पनि अनि यसले चाहिँ अलिकति असर पुर्याउने। त्यो बाहेक अब फोक्सोमा असर पुऱ्यायो भने चाहिँ जस्तो श्वास प्रश्वासमा कठिनाइ ल्याउने, जुन फोक्सोको जुन नर्मल इलास्टिसिटी हुन्छ त्यो कम हुने, जसलाई चाहिँ हामी चाहिँ रेस्ट्रिक्टिभ लङ डिजिज भन्छौँ, त्यो गरिदिन सक्छ यसले। त्यो बाहेक तपाईँको जस्तै अब लामो समयसम्म चाहिँ यसलाई उपचार भएन भने मृगौलामा पनि असर पुर्याउने, जुन हामीले चाहिँ एमाइलोइडोसिस भन्छौँ। त्यो भनेको चाहिँ मृगौलामा असर गरेर चाहिँ पिसाबबाट चाहिँ प्रोटिनको मात्रा चाहिँ धेरै जाने, प्रोटिन चुइने र चाहिँ मृगौलाले नै काम गर्न चाहिँ नसक्ने त्यस्तो अवस्थाहरू चाहिँ निम्ताउन सक्छन्। यसलाई चाहिँ समयमै चाहिँ हामीले चाहिँ उपचार नगरेको खण्डमा। अब यसको चाहिँ तपाईँको लाइफस्टाइलमा चाहिँ सबभन्दा अब हामीले एउटा चाहिँ के हो भन्दाखेरि यसमा खानपानको कुरामा सबभन्दा पहिला अब मान्छेले चाहिँ बाथ लागिसकेपछि धेरैको प्रश्न हुन्छ खानपानमा केही बार्नुपर्छ कि पर्दैन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यसको लागि चाहिँ खानपानमा यो एन्काइलोजिङ स्पोन्डालाइटिस अथवा मेरुदण्डको बाथैको लागि भनेर चाहिँ खानपानमा चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ कुनै बार्नुपर्ने त केही पनि हुँदैन। अवश्य पनि धुम्रपानले चाहिँ यसलाई चाहिँ नराम्रो गर्छ, धुम्रपान चाहिँ यसमा चाहिँ रोक्नुपर्ने हुन्छ। त्यो बाहेक अब यसको उपचारमा चाहिँ एउटा चाहिँ अब फार्माकोलोजिकल र नन फार्माकोलोजिकल भनेर हामीले छुट्याउनु पर्दा यसमा चाहिँ अर्को हुन्छ हाम्रो जीवनशैली परिवर्तनमा चाहिँ कस्तो भने अलिकति अब
रेगुलर एउटा अलिकति एक्टिभ हुने मान्छे होइन, अलिकति हिँड्ने डुल गर्ने, जति हिँडुल गरेन जति एउटै पोजिसनमा बस्यो यसले झन् अप्ठ्यारो निम्ताउँछ, त्यही भएर अलिकति एक्टिभनेस ल्याउनु पर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ मेरुदण्डको चाहिँ त्यो फिजियोथेरापी भन्छौँ, त्यो फिजियोथेरापी चाहिँ अलिकति त्यो विज्ञसँग गएर चाहिँ उसले चाहिँ मेरुदण्डको चाहिँ जुन ढाडको जुन हुन्छ मसल्सहरूको त्यो सिकेर आफैले पनि गर्ने, त्यो नियमित रूपमा गर्ने, त्यो कुराहरू गर्नुपर्ने भयो। त्यो बाहेक अब उपचार विधिमा चाहिँ अब यसमा चाहिँ अब दुई किसिमको औषधिहरू हुन्छन्, जस्तो अघि हामीले भन्यौँ मेरुदण्ड र मेरुदण्ड नै भने पनि मेरुदण्ड बाहिरको जोनीहरूमा पनि असर गर्छ। यदि मेरुदण्डभन्दा बाहिरको जोनीहरूमा चाहिँ प्रमुख रूपमा चाहिँ असर छ भने खाने औषधिहरू पनि यसमा प्रभावकारी हुन्छन्। अब खाने औषधिको फाइदा चाहिँ के हो भन्दाखेरि यो अलिकति मूल्यमा कम पर्छ होइन। ती औषधिहरूले चाहिँ यसलाई चाहिँ नियमित रूपमा सेवन गर्यो भने चाहिँ यसलाई चाहिँ रोगलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ यसले चाहिँ मद्दत गर्छ, हामीलाई कन्ट्रोल गर्छ। तर यदि चाहिँ प्रमुख रूपमा चाहिँ यदि मेरुदण्डमै असर भएको छ, यदि आँखामा पनि असर भएको छ अथवा अरू कुनै मेरुदण्डको बाहिरको अरू जुन अघि अङ्गहरू भन्यौँ अङ्गहरूमा चाहिँ यसले असर गरिसकेको छ भने चाहिँ र अथवा हामीले चाहिँ सुरुमा चाहिँ जुन खाने औषधि दियौँ र खाने औषधि दिएले चाहिँ त्यसले चाहिँ कन्ट्रोल भएन, त्यसले चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गरेन भने चाहिँ अरू लगाउने इन्जेक्सनहरू पनि छन् जसलाई चाहिँ हामीले बायोलोजिकल एजेन्ट भन्छन्। अब बायोलोजिकल एजेन्ट्सका चाहिँ एउटा राम्रो पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन्। राम्रो पक्ष भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै प्रभावकारी छ र अलिकति यसको अलिकति डाउन पार्ट्स चाहिँ के हो भन्दाखेरि चाहिँ अलिक महँगो छ होइन, अलिक कस्टली। सामान्य नेपालीहरूलाई चाहिँ एकदम कस्टली नै छ। मासिकमा चाहिँ तपाईँको मासिक औषधि हेरी तपाईँको हप्तामा लगाउने अथवा 2 हप्तामा लगाउने अथवा मासिक रूपमा लगाउने अथवा चाहिँ तपाईँको 6 हप्तामा लगाउने हेरी औषधि हुन्छन् र कस्ट चाहिँ तपाईँको हेरेर 20,000 देखि 30,000 पर्न सक्छन्, हेरी 30-35 हजारसम्म पर्न सक्छन्। त्यो चाहिँ एउटा नराम्रो पक्ष हो। र अर्को भनेको चाहिँ के हो भने यो लगाउनुभन्दा पहिले चाहिँ हामीले चाहिँ शरीरमा कुनै सङ्क्रमणहरू छ कि छैन त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनभने यो बायोलोजिकल एजेन्टले चाहिँ तपाईँको जस्तो हाम्रो शरीरमा जुन बिग्रिएको चाहिँ इम्युन रेस्पोन्सलाई चाहिँ यसले चाहिँ ठिकमा लगाउने औषधि हो। त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ शरीरको पनि रोगसँग लड्ने क्षमताहरू चाहिँ कमजोर तुल्याउँछ। त्यही भएर चाहिँ शरीरमा विशेष गरी चाहिँ लुकेर बसेको टिबी छ कि छैन भनेर हेर्नुपर्ने हुन्छन्। यदि लुकेर बसेको टिबी छ भने त्यसको पहिले उपचार गरेर बल्ल चाहिँ अनि त्यसपछि यो औषधि दिनुपर्ने हुन्छ। र यो औषधि चाहिँ मेरुदण्डहरूमा चाहिँ एकदमै प्रभावकारी छ र यसले चाहिँ रोग बढ्नमा चाहिँ रोक्छ। र यसरी चाहिँ हामीले चाहिँ फार्माकोलोजिकल र नन फार्माकोलोजिकल रूपमा चाहिँ त्यसरी चाहिँ हामीले डिभाइड गरेर त्यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। र यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जस्तो यो पनि एउटा दीर्घ रोग हो। जसरी चाहिँ प्रेसर जसरी सुगर थाइरोइड भन्ने जस्तो दीर्घ रोग भएको हुनाले यसको उपचार पनि लामो समयसम्म गर्नुपर्ने हुन्छ। र पछि गएर चाहिँ रोग चाहिँ कन्ट्रोलमा आयो र कम भयो भने हामीले औषधि रोकेर त्यसपछि यसलाई चाहिँ लामो समयसम्म फलोअप पनि गर्न सकिन्छ। तर यदि कन्ट्रोल आएन भने चाहिँ लामो समयसम्म वर्षौँसम्म पनि यो औषधि चाहिँ प्रयोग गर्नुपर्ने हुनसक्छ। यो